नमो बुद्धाय नमो धर्माय नमः संघाय बुद्ध धर्म संघलाई वन्दना गर्दै आज केही कुरा यहाँहरू समक्ष राख्न गइरहेको छौँ। नेपालमा वर्षभरिमा विभिन्न चाड पर्वहरू आउँछन् र जान्छन् पनि। नेपालीहरूले ती विभिन्न चाड पर्वहरूलाई मनाउँदै आइराखेका छन्। ती चाड पर्वहरू कतिपय नितान्त बौद्ध धर्मसँग जोडिएका चाड पर्वहरू छन्। कुनै कुनै चाड पर्व हिन्दू धर्मसँग जोडिएका चाड पर्वहरू छन्। फेरि कुनै कुनै चाड पर्व एउटै चाड पर्व हो तर दुवै पक्षले यसलाई मान्य गरी आइराखेको पनि छ। यसरी हामी चाड पर्वहरू धेरै मनाइ आइराखेको पाउँछौँ। अब तीमध्ये अलि लामो चाड पर्व भनेको यो मोहनी नख हो, जसलाई दसैँ पर्व भनेर पनि चिनिन्छ। अब यो मोहनी नख दसैँ पर्व यसो हेर्दाखेरि चलन चल्तीमा यसलाई एउटै चाड पर्वको रूपमा पनि बुझिन्छ। तर त्यो चाड पर्व मनाउने अवधि, चाड पर्व मनाउने विधि विधान, तौर तरिकालाई अध्ययन गरेको खण्डमा फेरि यो मोहनी नख भनेको र दसैँ भनेको ठ्याक्कै एउटै होइन भन्ने पनि भन्न सकिन्छ। यो कुरा देखिन्छ। अनि फेरि आजकल एउटा जल्दो बल्दो कुरा छ, यो मोहनी नख भन या त दसैँ भन, यो हिन्दूहरूको चाड पर्व हो, तसर्थ हिन्दू इतर अरू धर्म मान्नेहरू उदाहरणको लागि बौद्धहरूले मान्नु जरुरी छैन, नमान्दा नि हुन्छ, अझ मान्नै पर्दैन, मान्नु त गलतै हुन जान्छ भनेर पनि त्यस्तो कुराकानी गरी आइराखेको सुन्न पाइन्छ, देख्न पाइन्छ। यसले गर्दाखेरि समाजमा जसले यो मोहनी नख भन अथवा दसैँ पर्व भन यसलाई मनाउँदै आइराखेकाहरूका बिचमा एउटा खैला बैला, एउटा विविधा अनि शङ्खा उपशङ्खा र अनि विरोधको आवाज पनि हामी देख्न पाउँछौँ। अब यहाँनिर मलाई के भन्न मन लाग्छ भने, सर्वप्रथम त मोहनी नख र दसैँ भनेको एउटै होइन है भनेर केही कुरा म राख्न चाहन्छु। सर्वप्रथम शब्द मोहनी र दसैँ त्यो एक आपसमा मेल खाँदैन। ऊ एउटै हो भनेदेखि दसैँको अनुवाद मोहनी हुनुपर्दछ, मोहनीको अनुवाद दसैँ हुनुपर्दछ। तर दसैँ यो नेपाली शब्द, मोहनी यो नेपाल भाषाको शब्द, मोहनीको नेपालीमा अनुवाद दसैँ होइन अनि दसैँको नेपाली अनुवाद मोहनी पनि होइन। तसर्थ यो शब्दको अर्थ नै भिन्नै भिन्नै भएको हुनाले यो एउटै चाड पर्व होइन भनेर भन्न सकिन्छ। अर्को यो समयावधि, दसैँ मनाउनेहरूका लागि
प्रतिपदा तिथिदेखि दशमीसम्म नै यसको मुख्य समय हो। दशौँ दिनसम्म मनाउने त्यसकारण दशैँ। यता नेपाल भाषाभाषी अथवा यो समुदाय छ, नेपाल भाषा बोल्ने समुदाय, नेवा समुदाय छ, उहाँहरूले कहिले पनि दशैँ भन्नुहुन्न, मोहनी भन्नुहुन्छ। अनि त्यो मोहनी भनेको त्यो दशैँको शब्दार्थ होइन, अनुवाद होइन भन्ने कुरा त भनि नै सकेँ। र जुन मनाउने जुन अवधि छ नेपालमा, यो काठमाडौँ उपत्यका भन अथवा भ्याली भन अथवा जहाँसम्म नेवा समाज छन्, उहाँहरूले यो चाडपर्व भनेको प्रतिपदादेखि लिएर पूर्णिमासम्म 15 दिनसम्म मनाउँछन्। त्यसकारण त्यहाँ दसैँको कुनै अर्थै लाग्दैन। यसरी शब्दको अर्थ र त्यो पर्व मनाउने जुन अवधि छ त्यसमा नितान्त फरक छ। अनि अर्को, दसैँ मनाउनेहरूले त्यहाँ बढीभन्दा बढी काटमार देख्न सकिन्छ, पशु बलि दिने यस्ता कुरा देख्न सकिन्छ। नेवा समाजमा त्यो काटमार, त्यो पशु बलि त्यो प्रधान कुरा होइन। त्यहाँ यो भुयो फसी भन्ने एक प्रकारको फर्सी छ अथवा कुबिन्डो छ, अनि उखु, उखुको बोट छ, उखु छ त्यस्तै, अनि यो पातसहितको अदुवा छ। यी कुराहरू अनिवार्य रूपमा त्यहाँ त्यसको पूजा पनि हुन्छ र त्यस त्यसलाई काट्छन् पनि, अथवा कुबिन्डो काटिन्छ, उखु काटिन्छ, अदुवा काटिन्छ। यो नेवा जुन मोहनी नखको विशेषता हो। यता दसैँ मनाउनेहरूले पशु बलि दिन्छन्, पशु बलिलाई जोड दिन्छन्। यसको अर्थ यो पनि होइन कि यो नेवा समाजले पशु बलि दिँदै दिँदैनन्, छुँदै छुँदैनन् भन्ने होइन। हामी देख्न पाउँछौँ यो नेवा समाजले पनि यस्तो पशु बलि दिने गरेको पाइन्छ, तर राम्रोसँग अध्ययन गरेको खण्डमा त्यहाँ पशु बलि दिनु ठुलो त्यो विशेषता होइन त्यहाँ। अनि जुन अरू दसैँ मनाउनेहरूले पटक्कै प्रयोग नगर्ने यो कुबिन्डो, उखु अनि यो अदुवाको जुन पाट साइडको अदुवा, त्यसको पूजा र त्यसलाई काटिने भनेको यो नेवा समाजको मोहनीको चाहिँ विशेषता हो भनेर हामीले भन्न सक्छौँ। यसरी त्यो ती वस्तुहरू, काटिने वस्तुहरू भई फरक। अनि यो मनाउँदाखेरि पनि प्रतिपदाको दिन नलसुवा पिएगु भनेर जमरा रोप्छन् नेवा समाजले, अनि गैर नेवारहरू दसैँ मनाउनेहरूले अथवा पर्वतीहरूले जमरा रोप्ने भनेर घटस्थापना भनेर भन्छन्। यो यहाँका काठमाडौँका उपत्यकाभित्रका नेवारहरूलाई यो घटस्थापना भन्ने शब्द थाहै थिएन, उनीहरू कहिले उच्चारण गर्ने शब्द नै होइन यो। जब यहाँ भाषा लादियो, नेपाली भाषा लादियो, अनि विभिन्न किसिमले यहाँ लाद्ने काम भएको छ, अनि संचार पनि उहाँहरूकै, सत्ता पनि उहाँहरूकै, शक्ति पनि उहाँहरूकै, अर्थतन्त्र पनि उहाँहरूकै हातमा, यो सबै भएपछि यहाँ उपत्यकावासीदेखि लिएर पूर्व पश्चिमका
अन्य जातिहरूले जसले नेपाल नेपाली भाषा बोल्दैनन् अन्य भाषा भाषीहरूले यस्ता कण्ठस्थापना भन्ने शब्द सुन्नै पर्यो कण्ठ गर्नै पर्यो र बोल्नै पर्ने बाध्यता यहाँ भएको पाइन्छ। त्यस्तै फुलपाती भन्ने शब्द पनि यो उपत्यकावासी पूर्व पश्चिमका गैर नेपाली भाषा भाषी समाजको लागि नौलो शब्द हो, यो उहाँहरूको शब्द होइन, यो नेपाली भाषा भाषी बोल्नेहरूबाट ल्याइएको अघि भनिसकेँ। राज्य सत्ता पनि उहाँहरूकै, शक्ति पनि उहाँहरूकै, अर्थतन्त्र पनि उहाँहरूकै हातमा, अनि देशको नीति निर्माण गर्ने पनि उहाँहरूकै हातमा भएपछि यो फुलपाती पनि सर्वसाधारणले चाहिँ बोल्नुपर्ने यहाँ बुझ्नुपर्ने भएर आयो। त्यस्तै यो महाअष्टमी महानवमी महादशमी टीका भन्ने शब्द पनि यो गैर नेपाली भाषा भाषी समाजलाई थाहा नभएको शब्द हो। अनि यहाँका रैठाने उपत्यकावासीहरूले प्रयोग गर्ने शब्द भनेको कुछी भए, अष्टमीको दिन कुछी भए भनेर एका घरका परिवारहरू र कुलका सबै सदस्यहरू ज्येष्ठता क्रममा बसेर बेलुकी भोज खाने गर्दछन्, जहाँ एकजना पनि नछुटिने हुन्छ। कथम कदाचित देश परदेशमा गइराखेको कारणले छुट्न गएको खण्डमा उसको नाउँमा पनि भाग राखिन्छ। फलाना छैन ल भइहाल्यो नि, उसको भाग राख्नु पर्दैन भन्दैनन्, हामी मात्र खान्छौँ भन्दैनन्। भएकाको नाउँ भएकाहरू त क्रम लामबद्ध भएर भोज खान्छन् नै, र नहुने व्यक्तिलाई पनि यथास्थानमा भनौँ न अब ठुलबुवा माइलबुवा कान्छबुवा अब त्यहाँ माइलबुवा हुनुहुन्न भनेदेखि ठुलबुवा पछि जुन माइलबुवाको ठाउँ छ त्यो माइलबुवाको ठाउँमै त्यो ठाउँ खाली रिक्त गरेरै त्यहाँ आसन राखेर त्यहाँ कोही पनि बस्दैनन् अनि उहाँको अगाडि भोजन राखेर त्यो भोजन गर्छन्, यसरी भाग छुट्याउँछन्। यो हो अष्टमीको दिन गरिने, जसलाई हामी अष्टमी अष्टमी भनेर त्यति चिच्याउँदैनौँ भन्दैनौँ, या आज के आज कोसी भए भनेर भनिन्छ। त्यस्तै त्यसको भोलिपल्ट चिठीको हिसाबले नवमी होला, अनि यहाँ नवमी भनेर बढी भन्नुभन्दा पनि आज के गर्ने, आज स्वनिगु, स्वनिगु भनेको पूजा सामग्रीहरू सबै स्थापना गर्ने र पहिलो पूजा दिन भनेर यसरी भनिन्छ। अनि त्यसको भोलिपल्ट दशमी, अनि दशमी भनेर त्यहाँ दशमी दशमी भनेर भन्नुभन्दा पनि आज कोक्याउ, कोक्याउ भनेको के, पूजा हिजो स्थापना गरेको पूजा आज गरियो, अनि आज पनि पूजा आज गरियो र पूजा विसर्जन गर्ने, पूजा मात्रै विसर्जन है, अरू यो चाडपर्व विसर्जन होइन, विसर्जन गर्ने, अनि कोक्याउ भनेको त्यो सबै राखेको सबै अब झिक्ने अनि त्यो प्रसाद ग्रहण गर्ने भनेर यसरी गर्दछन्। अनि काठमाडौँभित्र पनि एउटा असन टोल छ, जुन सबैलाई थाहा भएको स्थान हो असन, त्यहाँका बासिन्दा विशेष गरिकन उराय भन्ने एउटा समुदाय छ, जसभित्र धेरै समाज पर्छन्, जस्तै टोलाधर, कंसाकार, शिखराकार, ताम्राकार, स्थापित आदि, तीमध्ये पनि विशेष गरिकन असनका उरायहरू त्यो दशमीको दिन पूजा विसर्जन अर्थात् त्यो प्रसाद ग्रहण गर्ने गर्दैनन्, त्यसको भोलिपल्ट मात्रै पूजा विसर्जन गर्दछन्, जसले गर्दाखेरि एउटा असञ्चाल भन्ने शब्द नै प्रख्यात छ। तपाईँ हामीले पुरानो पुरानो पञ्चाङ्गमा हेर्नु होला, त्यहाँ एउटा विशेष स्थान दिएको हुन्छ एकादशीको दिन असञ्चाल, यानि असममा रहनेहरूको मात्रै एउटा विशेष दिन भनेर यसरी गरिन्छ। अनि त्यसपछि अनि पूर्णिमासम्म त्यो चाडपर्व चलि नै रहन्छ,
र पूर्णिमाको दिन जसलाई कटिङ फुनी भनेर भनिन्छ त्यो दिन बल्ल बाँकी भएको सबै नलसुवा अर्थात् जमरा उखेलेर पूर्ण रूपमा विसर्जन गरेर आफ्नो मूल ढोकाको बाहिर त्यहाँ राख्छन् त्यहाँ विसर्जन गर्छन् अर्को शब्दमा मिल्काउँछन् यसरी बल्ल यो दसैँ पर्व अथवा मोहनी नख सकिन्छ जसले दसैँ मनाउँछन् उनीहरूको त दशमीको दिनमै सबै अन्त भइसक्छ सक्यो दसैँ सक्यो त दसौँ दिनसम्म मनाउने दसैँ सक्यो तर मोहनी मनाउनेहरूको सक्दैन र पूर्णिमासम्म यो अगाडि बढ्छ त्यहाँ मात्रै अन्त हुन्छ अनि त्यसपछि त अनि छोरी ज्वाइँ भान्जा भान्जीलाई डाक्ने अनि इष्टमित्रहरूलाई डाक्ने उहाँहरूलाई त्यही मोहनीको उपलक्ष्यमा भोजन खुवाउने आफू पनि पाहुन भएर विभिन्न नातेदारहरू कहाँ गइन्छ यसरी यो त फेरि अर्को दस बाह्र दिन यो तिहार नआउन्जेलसम्म पनि यो लम्बिन सक्छ अब यस्तो संस्कृति कहाँ पाठमा देख्न पाउनु कहाँ त्यो नेपाली भाषा बोल्ने समुदायमा यस्तो खालको देख्न पाउनु तसर्थ यो दसैँ र मोहनी फरक हो भनेर भन्नुपर्ने हुन्छ अब जाउँ नेपालमा बौद्ध समाज पनि छ नेवा समाजभित्र अनि बौद्ध समाजमा रहेकाहरूले पनि यो मोहनी नखलाई बडा आफ्नै चाड पर्व सरह नै मान्छन् उहाँहरू मान्नुहुन्छ अब यसरी बौद्धहरूले यसरी चाड पर्व जुन यहाँ मानि आइराखेको अब यहाँनिर एउटा प्रश्न हुनसक्छ वास्तवमा यो मोहनी नख भनेको हिन्दू चाड पर्व हो कि बौद्ध चाड पर्व हो भन्ने प्रश्न हुनसक्छ अब जुन वर्तमान अवस्थामा मोहनी नख भन्नासाथ दसैँ भन्नासाथै विभिन्न पीठ इन्द्रायणी ब्रह्मायणी रुद्रायणी कौमारी बाराई चामुन्द्रा महालक्ष्मी आदि यस्ता पीठहरूमा भिडभाड देखिन्छ आजकल अझ दक्षिणकाली आदि विभिन्न अष्टमातृका आदि शक्तिपीठहरूमा धेरै भिड देखिन्छ ती शक्तिपीठहरूमा धेरै भिड देखिने भनेको पनि वास्तवमा यो काठमाडौँ उपत्यकाभित्र यो कुरा नौलो कुरा हो यो धेरै पहिले ती पीठहरूमा यति भिडभाड हुँदैनथ्यो जब धेरै मानिसहरू काठमाडौँभित्र पस्न थाले बस्न थाले अनि यता हिन्दू समाजको यहाँ वृद्धि हुन गयो त्यो हिन्दू समाज फेरि नेवा हिन्दू समाज होइन गैर नेवा हिन्दू समाजहरूको यहाँ धेरै बस्ती भयो अनि उहाँहरूले यो दसैँ मनाउने अनि त्यो दसैँमा यस्ता पीठहरू मा चाहिँ घुम्न जाने पूजा गर्न जाने विभिन्न बलि आदि चढाउन जाने यस्तो कुरा यहाँ धेरै पछि मात्रै आएको हामी भन्न सक्छौँ अहिलेसम्म यहाँ भएका पुराना मानिसहरूलाई ल यो पहिले पीठहरूमा यसरी भिडभाड हुन्थ्यो र भनेर भनेको खण्डमा सायद उहाँहरूको जवाफ यही होला हामीले त्यो पीठमा धेरै जाने त्यतिको थाहा छैन नवरात्रि भन्ने छ नवरात्रिमा एक बिहानै अँध्यारोमै अनि यो नदीको सङ्गममा चाहिँ जाने त्यहाँ नुहाउने हुन्थ्यो तर यो कुरा अहिले हराउँदै गएको अवस्था छ खोला नालामा जाने एक बिहानै नवरात्रि जुन रात्रिको समयमा खोला नाला गएर नुहाउने आदि झन्डै झन्डै लोप हुने अवस्थामा र दिउँसो चाहिँ नि अथवा बिहानदेखि दिउँसो बेलुकीसम्म पनि अनि पीठ पीठमा घुम्ने यहाँ धेरै नै चलन आएको यो नौलो चलन भन्दा यानि अर्थात् काठमाडौँ उपत्यकाभित्र नौलो चलन अनि यो कुरा यहाँका नेवा समाजको लागि नौलो भन्दाखेरि धेरै आपत्ति नहोला बरु
यो कुरा हामी मान्न सक्छौँ कि तलेजोमा यहाँ काठमाडौँ भक्तपुर ललितपुरमा तलेजो छ जहाँ हिन्दू देवी देवीको निवासस्थान वासस्थान देवालय हो त्यहाँ यो मौनीको अवसरमा विशेष विशेष पूजा हुन्छन् है तर मैले सिधै सबै त देखेको छैन तर हुन्छन् भन्ने कुरा हामी भन्दाखेरि त्यति अत्युक्ति नहोला अनि उहाँहरू यो हिन्दू धर्म भन्नुभन्दा पनि यो शाक्त धर्म अनुसार जो शैवतन्त्र छ अनुसार त्यहाँ पूजाआजा हुन्छन् होला भन्ने मेरो अनुमान छ यसरी त्यहाँ हिन्दू धर्म अन्तर्गत रहेको यो शक्तिलाई मान्ने जुन शैव परम्परा छ शाक्त परम्परा छ जसअनुसार यो तलेजु भवानी आदि त्रिपुरा सुन्दरी कुब्जिका अथवा दशमा विद्या आदि आउँछन् होला ती उहाँहरूको चाहिँ त्यहाँ पूजाआजा हुन्छन् मलाई लाग्छ यो गैर नेवा समाजले ती दशमा विद्याहरूको पूजा गरिराख आइराखेको छ कि छैन दसैँको उपलक्ष्यमा है आइरहेको छ कि छैन यो तलेजु भवानी आदि इत्यादिको पूजा गरी आइरहेको छ कि छैन कसले यहाँको नेवा समाजले भनेको होइन नेवा समाजले गरी आइरहेको छ तर गैर नेवा समाजकाहरूले यो मानि आइरहेको छ कि छैन त्यसमा म अनुभिज्ञ छु मलाई लाग्छ उहाँहरूको लागि त्यो ठुलो कुरा होइन जस्तो लाग्छ अनि यता बौद्ध समाजले यो चाडपर्व दसैँ मोहनी मनाउँछन् र उहाँहरूले मनाउँदाखेरि त्यो शैवतन्त्र अनुसार मनाउने होइन त्यो बौद्ध अनुयायीहरूले बौद्ध समाजले यहाँको बौद्ध परम्परा अनुसार मोहनी नख मनाउनुहुन्छ तर हिन्दू समाजले मनाओस् या त बौद्ध समाजले मनाओस् नेवा समाजमा यो त के पाउँछौँ त हामी भन्दाखेरि नलस्वा पिगु अर्थात् जमरा रोप्ने प्रतिपदाको दिन अनि अष्टमीको दिन कुची भे गर्ने नवमीको दिन पूजा सामग्रीहरू सबै राम्रोसँग स्थापना गर्ने पूजा गर्ने अनि दशमीको दिन त्यो पूजालाई विसर्जन गरेर प्रसाद ग्रहण गर्ने र अनि मोनी नखलाई चाडपर्वलाई पूर्णिमासम्म मनाउने अनि पूर्णिमाको दिन जमरा पनि विसर्जन गर्ने मूल ढोकामा लगेर मिल्काउने यो भनेको हिन्दू नेवा हिन्दू समाज र नेवा बौद्ध समाजको यो साझा हो यो दुवैले गरिआएको हुन्छ तर त्यो पूजाआजा गर्दा घरमा पूजाआजा गर्दाखेरि एक थरीले हिन्दू तन्त्र अन्तर्गत रहेर यो शैव धर्म अथवा शाक्त धर्म अनुसार गर्छन् भनेदेखि बौद्धहरूले बौद्ध विधि विधान अनुसार गर्छन् अझ नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि यहाँका बज्रयानी परम्परा अनुसार र बज्रयान परम्परा अनुसार बज्रयानको तन्त्र अनुसार भनौँ न यो पूजाआजा गर्छन् यसरी मोनी नख एउटै हुँदाहुँदै पनि र मनाउने अवधि पनि मास साझा हुँदाहुँदै पनि मनाउँदाखेरि मनाउने विधि भनेदेखि फरक छ धर्मको दृष्टिकोणले फरक छ तर यति धेरै चाहिँ मानिसलाई थाहा नै हुँदैन कि यिनीहरू दुई धर्ममा भिन्ना भिन्नै चलन चल्ती रहेछ भने त्यतिको मान्छेहरूले त्यति त्यसलाई हेरिँदैन त्यति छुट्याएर हेरिँदैन किनभने हामी सह अस्तित्वको भावनामा छौँ दुवै समाज एउटै थलोमा छ दुवै समाज मिलेर बसेको छ दुवै समाजलाई एउटै चाडपर्वलाई आफ्नै धर्म दर्शन अनुसार मनाइ आइराखेको छ र उहाँहरूमा एउटा धार्मिक सहिष्णुता सह अस्तित्वको भावना छ जसले गर्दाखेरि मोहनी भनेको मोहनी हो न त्यो हिन्दू हो न चाहिँ बौद्ध हो न हिन्दू चाड हो न बौद्ध चाड हो त्यो हिन्दू चाड हो कि बौद्ध चाड हो भन्ने नै यहाँ कहिल्यै विवादको विषय नै बनेन त्यतिसम्म यहाँ धार्मिक सहिष्णुताका साथ सँगै सह अस्तित्वको भावनाका साथ बसिरहेको हामी पाउँछौँ अब पछि आएर अब यो हिन्दू चाडपर्व हो भनेर बेस गरी फुक्ने भनेको यो रेडियो नेपाल
अब नेपाल टिभी आएपछि नेपाल टिभी अथवा सञ्चार माध्यमबाट एक हिन्दूहरूको एक मात्र महान चाड पर्व भनेर बेसकरी यो नेपाली भाषामा फुक्न थाल्यो। नेवारी भाषामा पनि फुकेको पाइँदैन। नेपाल भाषा नेपाली भाषामा हिन्दूहरूको एक मात्र महान चाड दसैँ बडा दसैँ भनेर फुक्न थाल्यो। अनि ल दसैँको टिका लगाउँदाखेरि फलाना दिनमा यति बजेदेखि यति बजेसम्म मात्रै मुहुर्त छ है त्यसभित्र गर्नु भनेर चिच्याउन थाल्यो। जुन यस्तो खालको एक पक्ष एक भाषा एक पक्षले जो जसमा कुनै यहाँ काठमाडौँ उपत्यकावासी हिन्दू नेवाको कुनै हातै छैन, बौद्ध नेवाहरूको हात हुने त हुँदै भएन, तर यहाँ गैर नेपाल भाषा भाषी अथवा नेपाली भाषा भाषीलाई चाहिने जुन किसिमको यहाँ प्राथमिकता दिएर आएका हो, मैले दोहोऱ्याएर भने उनीहरूकै हातमा सत्ता छ, उनीहरूकै हातमा शक्ति छ, उनीहरूको हातमा अर्थ छ, उनीहरूकै हातमा नीति नियम बनाउनेदेखि लिएर निर्णय गर्नेदेखि लिएर लाद्ने काम जुन छ अधिकार छ उहाँहरूबाट चाहिँ नि यो बडा दसैँ हिन्दूहरूको एक मात्र महान चाड पर्व भनेर बेस गरी हिन्दूहरूको भनेर जसरी यसलाई चाहिँ नि चाहिनेभन्दा बढी एउटा भन्न थाल्यो। अनि त्यसपछि यहाँ बौद्ध समाजमा यो कुरा जागरण भयो, अब हिन्दू चाड भयो हामी किन मान्ने त, अब त्यसरी हामीलाई त हिन्दू र हिन्दू चाड हो कि बौद्ध चाड हो त्यसको कुनै भेदभावको अवधार नै थिएन। वल्लो घरमा पनि त्यहाँ श्रेष्ठ कर्माचारी प्रधान छ, उहाँहरू यो मजासँग आफ्नै ढङ्गबाट मनाउँछन्, फेरि सँगै शाक्य बज्राचारी टुलाधर मानन्दर मालाकार आदि बौद्ध जाति छन्, उहाँहरूसँगै बसेर मनाउँछन्, आफ्नो घरमा मनाउँछन्, आफ्नो घरमा भएका आफ्ना देवताहरूलाई मनाउँछन्, कसरी मनाए कुन देवता पूजा गरे भन्ने कुरामा कसैको चिसो नै छैन, चिसो चासो के भन्छ त्यो निगरानी नै छैन। सबैको कपालमा निधारमा टिका, सबैको निधारमा त्यो कालो टिका मोहनी टिका हुन्छ, सबैको गलामा प्रसाद स्वरूप धागो बाँधेको हुन्छ, सबै खुसी। कहिले पनि त्यहाँ हिन्दूको हो कि बौद्धको हो भन्ने कुरै आउँदै आएको थिएन। जब यो नेपालमा एकल भाषा लाद्ने नेपाली भाषा लाद्ने र चाहिँ चाहे चाहिँ राजतन्त्र बेलामा भन चाहे पञ्चायती व्यवस्थामा भन चाहे जो प्रजातन्त्र आइसकेपछि भन चाहे लोकतन्त्र गणतन्त्र आइसकेपछि भन बेस गरी हिन्दूहरूको महान चाड पर्व भनेर जुन फुक्न थालेपछि अब बौद्धहरूलाई त त्यो चकचकाउने भइहाल्यो। त्यसो भए हामीले किन मनाउने, हामीले त मनाइ आएको त हामीले कुनै धर्मको भेदभावै नगरिकन मनाइ आइरहेको, तर हामीलाई यसरी भेदभाव गर्छन्, यो हाम्रो चाड हो बौद्धहरूको होइन अरू समाजको होइन हाम्रो मात्रै हो भनेर उनीहरू यसरी भन्छन् भनेदेखि यसो हेर्दाखेरि चण्डी सन्धि पाठ गर्ने बलि प्रथा आदि इत्यादि छ, ल त्यसो भए हामी नमनाउँ भन्ने खालको चाहिँ नि यहाँ आवाज उठ्नु त स्वाभाविकै हो। जब कसैलाई भेदभाव बढी गर्छ, समानताको दृष्टिकोणले हेर्दैन, स अस्तित्वको भावनाले हेर्दैन, अनि अरू पक्षलाई त मनमा केही लाग्ने त भइहाल्यो। जो अलि सजग छ चेतनशील छ यानि त्यो शब्दको पछाडि के कुरा लुकेको छ, त्यो शब्दको पछाडि के राजनीति लुकेको छ भन्ने कुरा चाहिँ बुझ्न सक्ने मानिसहरूको लागि त यी कुराहरू पच्न गाह्रो नै हुन्छ। हामी जस्ता मान्छे अब चोखै धार्मिक मान्छे हो, अब हामीलाई त्यस्तोले धेरै बिहोल पार्दैन होला, छुँदैन होला भन्छ, हामी भन्छौँ नि बाटोमा कुकुरले धेरै फुक्छन्, अब फुक्न दियो उसलाई, अनि आफू त्यसमा फर्केर नहेर राखेर त आफूलाई कुनै नोक्सानै छैन। तर जनता सजग भइसकेको छ, यहाँ कसैले केही शब्द बोलेपछि त्यसको तात्पर्य के हो, यसले भन्न खोजाए के हो, यसले गर्न खोजाए के हो, भविष्य यसले के गर्नु, भविष्यमा यसले के गर्न सक्छ त भन्ने यहाँ अब चिन्ताको विषय छ। तसर्थ दसैँ हिन्दूहरूको मात्र एक ठुलो महान चाड पर्व भनेर जसरी यो नेपाली भाषामा चिच्याउन थाले, अनि त्यो चाहिँ नि
त्यसको एउटा साइड इफेक्ट भनौँ न त्यस त्यसको एउटा नकारात्मक प्रभाव चाहिँ नि अरू समाजमा अरू धर्म मान्ने समाजमा यहाँ परेको हामी पाउँछौँ. यहाँनिर म के भन्न चाहन्छु भने धेरै ढङ फुक्नु जरुरी छैन. ठुलो कुरा भनेको सँगै बस्नु ठुलो कुरा हो, भेदभाव रहित भएर बस्नु ठुलो कुरा हो, धार्मिक सहिष्णुताका साथ रहनु ठुलो कुरा हो, सअस्तित्वको भावनाका साथ रहनु ठुलो कुरा हो, र अन्योन्याश्रित हामी सबै एक आपसमा अन्योन्याश्रित छौँ, हामीले एक अर्काको सम्मान गर्नुपर्दछ भन्ने चाहिँ नि यो कुरा बुझ्नु पर्दछ. यो कुरालाई बुझेर यो जुन नेपालमा अहिले सारा नेपालीले साझाको रूपमा मनाइ आइराखेका चाडपर्वहरूलाई यसलाई विखण्डित नपारौँ भन्ने म मेरो आग्रह छ. त्यस्तै बौद्ध अनुयायीहरूलाई पनि म अनुरोध छ कि विशेष गरिकन काठमाडौँ उपत्यकावासी नेपाल मण्डलका नेवा बौद्धहरू हामी छौँ, यहाँहरूलाई मेरो विनम्र आग्रह छ कि हामी अर्काले के भन्यो कसरी व्याख्या गर्यो त्यसमा धेरै नजाउँ. हामीले हाम्रा पुर्खाले मनाइ आइराखेको यो मौनी नख हो, यो दसैँ होइन. हामी हाम्रो घरमा हाम्रो टोलमा हाम्रो आँगनमा अथवा आँगन घरमा देवालयमा हामी आफ्नै ढङ्गबाट यसलाई मनाइ आइराखेका छौँ. जुन मनाइ आइराखेको भनेको त्यसको हिन्दू तरिकाले होइन, बौद्धहरूले बौद्ध तरिकाले मनाइ आइराखेको छ, हिन्दूहरूले हिन्दू तरिकाले मनाउँदै गइरहेका छन् र हामी सयौँ वर्षदेखि सँगैसँगै बसी आइरहेका छौँ, सँगैसँगै यो चाडपर्वलाई मनाइ आइराखेका छौँ भने अब हामीलाई तेस्रो व्यक्तिद्वारा केही कुरा भन्दैमा तेस्रो व्यक्तिको जुन आक्षेप छ अथवा उसको चाहिँ अतिक्रमण छ त्यो अतिक्रमण उसले गर्यो भन्यो भन्दैमा हामी जुन सही धार्मिक सहिष्णुताका साथ रहेको सअस्तित्वको भावना साथ रहिरहेका हामीहरूमा विचलन आउनु हुँदैन, आउनु जरुरी छैन. हामी त छनै अहिले यो बेलामा सम्पूर्ण नेवा जसले मौनी नख मानि आएका छन् एकजुट हुनु जरुरी छ, एकदमै हामी एकजुट हुनु जरुरी छ. किन त भन्दाखेरि हामी एकजुट भएनौँ भने यस्ता हाम्रा चाडपर्वहरूमाथि धेरै अनर्गल प्रचार गर्ने, तेरो र मेरो भन्न लगाउने, विखण्डित पार्ने, भेदभाव बढी ल्याउने, धार्मिक सहिष्णुतालाई चाहिँ बिगार्ने यस्ता धेरै यहाँ हुन जान्छन् हुन सक्छन्. तसर्थ यी कुराहरूबाट बच्न र आफ्नो जुन एउटा समाज छ उसको आफ्नै एउटा जीवन पद्धति छ जुन अरूसँग भन्दा अलिक फरक छ, विशेषतापूर्ण छ, यसको लामो इतिहास छ, यसको आफ्नै सभ्यता छ, यो कुरालाई अझ हामीले अब संरक्षण गर्नुपर्ने संवर्धन गर्नुपर्ने हाम्रो नैतिक दायित्व भएको छ. तसर्थ मुनि नख हामी मनाउँ, नेवा हिन्दू समाजले आफ्नै शैव शाक्त परम्परा अनुसार मनाउँ, बौद्धहरूले आफ्नै बज्रयान बौद्ध पद्धति अनुसार मनाउँ. अझ म यहाँनिर के थप्न चाहन्छु भने यो चाडपर्वलाई हाम्रा श्रद्धेय भिक्षु सङ्घ भिक्षुनी उहाँहरूबाट पनि आफ्नै किसिमको व्याख्या दिन थाल्नुभएको छ. जुन मननीय छ त्यो हो यो दशमीको दिन छ, त्यो दिनमा सम्राट अशोकले अस्त्र त्याग गरेको यानि हिंसकबाट अहिंसकमा चाहिँ उहाँ रूपान्तरण हुनुभएको, आफूले बोकेको अस्त्र पनि त्याग गर्नुभएको भन्नुको अर्थ उहाँले आफूले आफूमाथि विजय प्राप्त गरेको अनि चण्डाल अशोकबाट धर्म अशोक हुनुभएको र पशु पक्षीहरू लाई समेत अब पशु चिकित्साले समेत बनाएर उहाँले पशुहरूको समेत बाँच्ने अधिकारलाई सुनिश्चित गरिदिनु भएको, यी कुराहरूलाई जोडेर
ए नेपालमा मनाउने मोहनी नखमा जुन दशमी छ त्यो दशमी भनेको त सम्राट अशोकले चाहिँ नि अस्त्र त्याग गरेको हिंसा त्यागेको दिन त्यसकारण यो चाहिँ नि ठुलै दिन हो भनेर जुन व्याख्या दिनुभयो नि हो यस्तो हुनुपर्ने हो जसले गर्दाखेरि हामी यहाँ रहनुभएका नेवा बौद्ध समाजलाई यो मोनी नख मनाउनलाई उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ उत्प्रेरित गर्नुभएको छ भनेर हामीले बुझ्नु पर्दछ यस अर्थमा उहाँ थविरवादी भिक्षु भिक्षुनी अथवा अनागारीका उहाँहरूलाई अथवा सङ्घलाई मेरो धेरै धेरै धन्यवाद छ अब यहाँनिर एउटा कुरा थपौँ कि यहाँका नेवा बौद्ध समाजले यो चाड पर्व विशेष गरिकन यो मोनी नख ब्राकेटमा दसैँ भनौँ न है बुझ्नुको लागि यो कसरी मनाउँदछन् त भन्दाखेरि अघि भनिसकेको छौँ प्रतिपदाको दिन भेरी कमन फ्याक्टर जमरा रोप्ने नल सुहाँपिएको अष्टमीको दिन कुची भए नवमीको दिन सोने भनेर स्थापना अनि पूजा लामै पूजा हुन्छ विशेष पूजा हुन्छ दशमीको दिन त्यो पूजा विसर्जन गरेर प्रसाद ग्रहण अनि एघार्सी द्वार्सी त्रिर्सी चतुर्दशी पूर्णिमासम्म त्यो नख अगाडि बढी नै रहन्छ र पूर्णिमाको दिन विसर्जन यो एउटा सामान्य फर्म्याट तर यहाँनिर अघि भनेको छु मैले यहाँ उखु काट्ने कुबिन्डो काट्ने अडुवा काट्ने काम हुन्छ घरमा अझ त्यहाँ तरवार पनि राखेको हुन्छ तरवारको पूजा हुन्छ र यी कुराहरू त्यहाँ काटिन्छ अनि यी कुराहरू ठाउँ ठाउँमा मिल्काउन लगिन्छ त्यति मात्रै होइन अनि पाया वेगु भनेर खड्ग लिएर घर घरबाट खड्ग लिएर खड्गको एक प्रकारको यात्रा जात्रा मान्छे कामेर खड्ग लिएर चाहिँ नि आउँछन् जसरी युद्धमा जाँदाखेरि हतियार भएको व्यक्ति जसरी झुरमुराएर चाहिँ नि जान्छन् मानौँ निस्कन साथै चाहिँ नि शत्रुलाई खत्तम पारौँ भन्ने जोस जाँगरका साथ निस्कन्छन् त्यही ढङ्गबाट यो पाया निस्कन्छन् यहाँ उराय पाया पाया यो असनकोमा पनि उरायहरूको पाया आउँछ त्यस्तै टेबलमा पनि आउँछ महा यो महाबौद्धमा त्यहाँ महर्जनहरूको डङ्गोलहरू कि महर्जन उहाँहरूको आउँछन् यसरी नेपाल यो काठमाडौँ उपत्यकामा धेरै ठाउँमा यो पाया आउँछन् यो पनि एउटा हो यो दसैँ मनाउनेहरूको यस्तो गर्नु पर्दैन दसैँ मनाउनेहरू अब हतियारबाट बोका नै काट्ने राङ्गा काट्ने के काट्ने होला बलि त दिन्छन् तर त्यो पाया आउनु पर्दैन यो पाया आउने भनेको यो नेवा समाजको मात्रै हो त्यस कारणले पनि यो दसैँ र यो मोहनी चाहिँ धेरै फरक छ अब मैले भन्न खोजेको यो होइन कि अरू नै कुरा छ त्यो हो जुन बौद्ध समाजमा जुन त्यहाँ पूजा आजा हुन्छ त्यो पूजा आजालाई लगेर म कहाँ जोड्छु भने तपाईँहरूलाई अब घर घरमा कसरी पूजा गर्छन् के आशाले पूजा गर्छन् यो सारा कुरा बताएर साध्य छैन तर एउटा हामी एउटा स्याम्पल स्टडी भने जस्तै एउटा नमुना अध्ययन गरौँ मसँग भएको जुन त्यो अध्ययन छ त्यो तपाईँले बताउँ त्यो हो काठमाडौँको कान्तिपुरको अठारवटा महाविहार अथवा बाहाबहीहरूमध्ये यहाँ एउटा रत्नकेतु महाविहार छ जसलाई चुहाबाहा भनेर भनिन्छ त्यो चुहाबालको म एकजना सदस्य र मैले बच्चैदेखि आएको हाम्रो यो मोनी नख मनाउने तरिका कस्तो हो त भन्दाखेरि यो चुहाबालका बज्राचार्यहरू हाम्रो घर घरमा सानो पूजा हुन्छ तर हामी सबै बज्राचार्यहरूको सामूहिक पूजा चुहाबालको आगम छे यानि आगम घरमा पूजा हुन्छ अनि त्यो पूजा यो कुची भएको दिनमा त घर घरमा कुची भए खाने नवमीको दिन यो पूजा हुन्छ अनि पूजा पनि बिहान हुँदैन राति हुन्छ बेलुकीबाट सुरु हुन्छ त्यो मध्याह रातिमा त पूजा चम्किन्छ पूजाको एउटा क्लाइमेक्स अवस्थामा पुग्छ अनि बिहान मिरेमिरे बिहान पनि होइन झन्डै झन् चार पाँचतिर त्यो पूजा सक्छ होला सक्छ अनि त्यो सबै रात्रिमा हुने पूजा एकदमै मध्यरातमा नै ठुलो पूजा हुन्छ दायाँ बायाँ छर छिमेकीहरू सुतिरहेको अवस्था हुन्छन् तर त्यो आगम घरमा चरिया गीती गाउँदै विभिन्न राग तालमा चरिया गीती गाउँदै हगि अनि त्यहाँ ठुलै पूजा अझ जस्तै यहाँ होम पनि हुन्छ यज्ञ
वम पनि हुन्छ राति अब वम पनि हुन्छ ठूलो भयंकर डरलाग्दो मूर्ति यो कागजमा लेखिएको पनि हुन्छ त्यसलाई चाहिँ नि ठूलो यो खासी भनेको ठूलै भाँडो त्यसमा चाहिँ नि खाने कुराहरु टन्नै राखेको हुन्छ र यो मानु त्यहाँ फुटको जस्तो एउटा ठूलो चित्र पनि त्यहाँ कागजमा लेखेको राखेको हुन्छ अनि त्यो पूजामा चाहिँ नि होम आदि हुँदा हुँदा चर्या गीत गाउँदा गाउँदै क्रममा एउटा यस्तो अवस्था हुन्छ त्यो डरलाग्दो चित्र सहितको जुन भाँडो छ त्यसमा पूजा हुन्छ त्यो पूजालाई भनिन्छ महाबली महाबली दिने ल अब भनेर त्यो पूजा गर्छन् त्यहाँ अनि लगेर कोही टोलमा कोही नउठेको अवस्थामा घण्टा बजाउँदै यो डब डब चाहिँ नि डमरु बजाउँदै हामीहरू सबै निस्कन्छौँ अनि के भन्ने चलन छ भने यो गबाजुहरू बज्राचार्यहरू यो निस्कने बेलामा झ्यालबाट नहेर्नु भन्ने त व्याप्त हेर्दैनन् जब हामी बज्राचार्यहरू सानो फुच्चेदेखि लिएर भयो वृद्धहरू सबै त्यो घन्टा सन्टा लिएर डब डब बजाउँदै राति हामी त्यो झ्वाबालबाट निस्केर कुसुम्बेलाची कुसुम्बेलाचीबाट ठैँटी ठैँटीबाट ज्याठा ज्याठाबाट अनि फेरि हुँदै अनि फेरि फर्केर दायाँबाट चाहिँ नि निस्केर बायाँबाट हामी भित्र छिर्छौँ झ्वाबाल अनि त्यो बेलामा हामी जुन ढङ्गले त्यहाँ कराएर निस्कन्छौँ डब डब बजाएर निस्कन्छौँ त्यो बेलामा त्यो त्यत्रो ठुलो चाहिँ नि कुसुम्बेलाची ठैँटी ज्याठामा कसैले पनि छ्यालबाट हेर्दैनन् सबैले थाहा छ यिनीहरू आउँदाखेरि हेर्नु हुँदैन है भनेर त्यस्तो खालको एउटा त्यहाँ वातावरण सृजना हुन्छ हेर्दैनन् अनि हामी चाहिँ नि कराउँदै जाँदाखेरि बोकेर जान्छौँ त्यो डरलाग्दो जुन चित्र भएको के भन्छ त्यो थाललाई हामी त्यसलाई चाहिँ नि खासी भन्छौँ खासी पनि होइन अझै त्यो ठुलो भाँडो हुन्छ अब त्यो चाहिँ नि दुईजनाले बोकेर बिचमा एकजनाले त्यसमा भएको खाना बाटो बाटोमा छर्दै जाने छर्दै जान्छौँ अनि हामी अनि कराउँदै जान्छौँ त्यो कराउने कुरामा एउटा शब्द प्रयोग को हा पनि भन्छौँ हामी भन्छौँ हामी बच्चा बेलामा त रमाइलो ठुलो हुँदाखेरि अलि बुझ्ने भएपछि झनै रमाइलो त्यस्तो खालको हुन्छ अब त्यो पूजालाई राम्रोसँग चाहिँ अध्ययन गरेको खण्डमा त्यो पूजालाई भन्दाखेरि महाबली भनेर भनिन्छ हुन त त्यहाँ यज्ञ पनि गरिन्छ त्यहाँ चाहिँ मांसाहुति सहस्राहुति सिराहुटी यस्ता ठुल्ठुला गम्भीर शब्द प्रयोग हुन्छ र अनि त्यसलाई समग्रमा महाबली पूजा भनेर भनिन्छ नेवारीमा त्यसलाई महाबलीले माभु माभु भन्न थाल्यो माभु न्याक्यो माभु पूजा गर्ने महाबली पूजा गर्ने भन्छ त्यो महाबली र त्यो हुने सबै अझ त्यहाँ भन्न छुटे सानो कुरो त्यहाँ चर्या गीते मात्रै होइन चर्या नृत्य पनि हुन्छन् अब यस्तो खालको चर्या नृत्य बजारमा हुँदैन देख्नै पाएको हुँदैन थाहा नै हुँदैन तर हामी भाग्यमानी छौँ हामी चर्या गीत पनि गाउँछौँ चर्या नृत्य पनि गर्छौँ त्यो कहाँनिर गर्छौँ भने कुनै पनि डबली सबलीमा होइन कुनै स्वमा होइन त्यो पूजाको क्रममा हामी गर्छौँ त्यो मात्रै हुन्छ वास्तविक चर्या गीती चर्या नृत्य त्यो पनि हुन्छ ल यसरी अनि त्यो महाबलीको मुख्य भन्न खोजेको अब महाबली त्यो महाबली भनेको कस्तो खालको पूजा त भन्दाखेरि सारांशमा है मैले धेरै कुरा बताउने मसँग त्यो अधिकार छैन किनभने दीक्षित व्यक्तिहरूले हेर्ने दीक्षित व्यक्तिहरूलाई सुनाउने त्यस्तै योग्य व्यक्तिहरूलाई गर्ने व्याख्या हो त्यो त्यसकारण म सब थोक म यहाँ भन्न सक्दिनँ मसँग त्यो अधिकार छैन तर पनि अब सार संक्षेपमा के भन्छौँ भने त्यहाँनिर महाबलीको अर्थ हो बलि त बलि दिने नै हो काट्ने नै हो मार्ने नै हो निमित्यान नै पार्ने हो तर के त भन्दाखेरि हाम्रो आँखाबाट रूपसँग सम्पर्क भएर उत्पत्ति भएको चक्षुर विज्ञान छ चक्षुर विज्ञानले अनि विभिन्न विषयहरूको ज्ञान गर्दछ संज्ञा प्राप्ति गर्दछ एवं रीतले कानले शब्द सुनेर श्रोत विज्ञान उत्पत्ति अनि विभिन्न स्वरको ज्ञान नाकबाट गन्धसँग सम्पर्क भएर घ्राण विज्ञान त्यसबाट उत्पत्ति त्यसपछि भएका यो गन्ध सम्बन्धी ज्ञान त्यस्तै यो रस मुख छ जुवा छ त्यसबाट रससँग सम्पर्क भएर उत्पत्ति भएको श्रोत्र विज्ञान यो चाहिँ जिह्वा विज्ञान छ शरीरबाट स्पर्श भएर उत्पन्न भएको काय विज्ञान छ मनबाट विषयवस्तु अथवा धर्मसँग सम्पर्क भएर उत्पन्न भएको मनोविज्ञान छ
अनि त्यसबाट चिन्तन मनन गर्ने कुराहरू छन्, यसरी विषयवस्तुहरू छन्। ती विषयवस्तु सबैको ज्ञान हुन्छ, यानि सज्ञा प्राप्ति हुन्छ, ज्ञान हुन्छ। त्यसपछि अनि त्यहाँनिर आफूलाई सुखको अनुभूति हुन्छ, दुःखको अनुभूति हुन्छ, या त सुख र दुःखको अनुभूति यानि वेदनाको अनुभूति हुन्छ। त्यो अनुभूति भइसकेपछि यो मलाई मनपर्छ, यो मलाई मन पर्दैन भन्ने भाव उत्पत्ति हुन्छ। अनि मन पर्ने कुरामा मलाई फेरि फेरि चाहियो भन्ने तृष्णा उत्पत्ति हुन्छ। मन नपर्ने वस्तुमा आफ्नो घृणा उत्पत्ति हुन्छ, देख्नै नसहने, सुन्नै नसक्ने खालको घृणा उत्पत्ति हुन्छ। यसरी तृष्णा र घृणा उत्पत्ति भएकै कारणबाट हाम्रो शरीरबाट प्राणातिपात, अर्थादान, काम मिथ्याचार जस्ता कायिक अकुशल कर्महरू हुन्छन्, र वाचिक वचनबाट पनि मृषावाद, पारुष, पिसुन, सबिन्न प्रलाप जस्ता अकुशल कर्महरू वाचिक कर्म हुन्छ। त्यस्तै मानसिक रूपमा पनि अविद्या, व्यापाद, मिथ्या दृष्टि जस्ता अकुशल कर्महरू हुने गर्छन्। छोटकरीमा भन्नु पऱ्यो भने 10 अकुशल कर्महरू हुन्छन्। त्यो 10 अकुशल कर्महरू भइसकेपछि नै हो अब हामीले त्यसको कर्म बन्छ, त्यो कर्मबाट भव फेरि फेरि हामीले एउटा त यही जीवनमा पनि धेरै दुःख भोग्नु पर्ने, अर्को पुनर्जन्ममा पनि दुःख भोग्नु पर्ने, यस्तो चाहिँ नि यो वातावरण तयार हुन्छ। अनि कर्मफल भोग्नको लागि हामी यो संसारमा बारम्बार आउनुपर्ने हुन्छ। यो कुराको त्यहाँ राम्रोसँग चित्रण हुन्छ, कहाँ यो महाबली पूजामा। अनि यो कुरा बुझिसकेपछि अब काट्नु त पर्छ, कलाई काट्ने, यो आँखाबाट देखेर उत्पत्ति भएको जुन तृष्णा घृणा छ त्यसलाई काट्ने, कानबाट सुनेर शब्द सुनेर उत्पत्ति भएको तृष्णा घृणालाई काट्ने, नाकबाट सुँगेर उत्पन्न भएको तृष्णा घृणालाई काट्ने, जिवाबाट रस लिएर उत्पत्ति भएको त्यसलाई काट्ने, त्यो तृष्णा र घृणालाई काट्ने, अनि शरीरबाट छोएर उत्पत्ति भएको त्यो तृष्णा र घृणालाई काट्ने। यसरी छोटकरीमा भन्नु पऱ्यो भने लोभ, द्वेष, मोह, अर्को शब्दमा राग, द्वेष, मोह, यो 3 विष भनेर भन्छन् यसलाई। यो 3 काट्ने छोटकरीमा 3 बढीमा धेरै हुन्छ। त्यो चित्त चैतसिकको अध्ययन गर्दाखेरि त्यो चैतसिक चाहिँ नि अब लोभ, द्वेष, मोहकै फेरि हाँगाबिङ्गा धेरै भएर आउँछन्। त छोटकरीमा यो 3 कुरा त्यसलाई काट्ने, यानि तृष्णा र घृणाबाट मुक्त हुने। त्यो मुक्त भएपछि नै हो अब त्यहाँनिर शान्ति भन्ने हुने, आनन्द भन्ने हुने, जुन शान्ति आनन्दमा अरू कसैको बिगार छैन, कसैलाई पनि बिगारेर आएको होइन, त्यो आफ्नै आफूसँगै भएका विभिन्न क्लेसहरू छन्। त्यो क्लेस कहाँबाट आयो, यो पञ्चेन्द्रिय मनसहित षडेन्द्रियबाट षड विषयसँग सम्पर्क भएपछि आएका नराम्रा जति पनि चैतसिकहरू छन्, राग, द्वेष, मोह, मद, मात्सर्य आदि इत्यादि, ती सबैलाई काट्ने छोटकरीमा 3 लोभ, द्वेष, मोह अथवा राग, द्वेष, मोहलाई काट्ने। काटेपछि के हुन्छ त, अब न त तृष्णा उत्पत्ति हुन्छ, न घृणा उत्पत्ति हुन्छ। त्यो दृष्टिकोणले यो महाबली पूजा हुन्छ, त्यो उद्देश्यले त्यो महाबली पूजा हुन्छ। अनि आशा के गर्छन् त भने यो महाबली पूजाले मसँग भएको मात्रै राग, द्वेष, मोहको निमित्तान्न होइन, मेरो छरछिमेकीमा भएकाहरू उहाँहरूसँग भएको पनि राग, द्वेष, मोह खत्तम होस्, मेरो टोलमा भएका सबैको राग, द्वेष, मोह नाश होस्, मेरो वडामा भएको, मेरो जिल्लामा भएको, मेरो अञ्चलमा भएको, यो जिल्ला अञ्चल त पछिको शब्द हो भनेको, आफ्नो क्षेत्र हुँदाहुँदा देशभरि भएका त्यस्ता नागरिकहरूमा भएका राग, द्वेष, मोह सबै नाश होस् भन्ने उद्देश्यले यो पूजा हुन्छ, जसको नाउँ हो महाबली पूजा, संस्कृतमा महाबल्यार्चन। अनि मध्यरातमा हुन्छ, एक बिहानै कोही नउठेको बेलामा, अनि कोहा कोहा भन्दै, अनि टोल आफ्नो एरिया छ टोलमा गएर त्यो मिल्काउँदै जान्छन्। अब यस्तै खालको पूजा महाबल्यार्चन पूजा है, महाबली पूजा असनको तक्षबहाल जसलाई सुरत श्री महाविहार भनिन्छ त्यहाँ पनि हुने गर्थ्यो, अहिले पनि गरिराख्नु भएको छ कि छैन मैले भन्न सकिनँ। त्यस्तै रत्नकृत महाविहार मखमबाहामा पनि
पहिला पहिला हुन्थ्यो फेरि अहिले पनि सुरुवात गरियो भन्ने मैले सुनेको छु। र त्यस्तै मूलश्री महाविहार यो इन्द्रचोकको मुबाहा त्यहाँ पनि हुन्थ्यो, अहिले त्यहाँ हुँदैन जस्तो मलाई लाग्छ। धेरै अध्ययन त मैले गरेको छैन, तर मलाई के लाग्छ भने यो काठमाडौँमा नेपाल मण्डलमा रहेका बाहा बहीमा यस्तो खालको महाबल्यार्चन पूजा, त्यो गुह्य पूजा कहीँ दिउँसै गर्लान्, कहिले कहीँ कतै राति गर्लान् अनि हुन्छन् भई आइरहेको थियो भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। यो दुई चारवटा बिहारमा त्यस्ता हुन्थ्यो भन्ने कुराले आधारमा अनुमान लगाउन सकिन्छ। र यसरी यो बद्रयानले के गरेको छ त भन्दाखेरि नेपाल देशव्यापी नै शान्ति होस् भन्ने उद्देश्यले आफ्नो बिहारमा आफ्नो आँगन घरमा ती गुरुहरू आचार्यहरू मिलेर पूजा आजा गरी आइराखेका हुन्छन्। र यसको एउटा ज्वलन्त उदाहरण यो कान्तिपुरको रत्नकेतु महाविहार छुहाबाहा, जहाँ म जन्मे, जहाँ मैले यो भिक्षु हुने अभिषेक प्राप्त गर्ने मौका पाएँ, त्यहाँ मैले बज्राचार्य अभिषेक पनि मैले प्राप्त गर्ने मौका पाएँ र त्यसको सँग हुने मैले मौका पाएँ। त्यहाँ मैले बच्चैदेखि यो हेरी आएको र पछि बुझ्दै जाँदाखेरि यो त महाबल्यार्चन पूजा, त्यसलाई नेपाली यो नेवारी नेपाल भाषामा महाबु भनिँदो रहेछ। अनि त्यसको उद्देश्य भनेको देशको शान्ति गर्ने कहिले भन्दाखेरि यही दस मोहनीको मोहनीकै समयमा चाहिँ गर्छन्। अनि त्यो नै ठुलो चाड, त्यहाँ घर घरमा मनाउने चाड ठुलो होइन, सामूहिक रूपमा मनाउने चाड त्यो ठुलो चाड। अब यसको आधारमा हामी भन्न सक्छौँ नेपाल मण्डलमा बौद्ध समाजमा जुन यो मोहनी नख मानिन्छ त्यो हिंसा पशु बलिसँग सम्बन्ध होइन, त्यो विशेष गरिकन आफ्नै पञ्चेन्द्रिय र मनसहित जुन इन्द्रिय छ त्यसबाट विषय वस्तुसँग सम्पर्क भएर विज्ञान उत्पत्ति हुन्छ, त्यसबाट फेरि संज्ञा प्राप्ति हुन्छ, संज्ञा प्राप्ति भइसकेपछि त्यहाँ वेदना उत्पन्न हुन्छ, वेदना उत्पन्न भएपछि त्यहाँ फेरि तृष्णा घृणा जस्ता संस्कार उत्पत्ति हुन्छ अनि कायिक वाचिक मानसिक अकुशल कर्म गर्ने गर्छन्, जसले गर्दाखेरि यो जन्ममा पनि उसले दुःख भोग्नु पर्ने, अर्को जन्ममा पनि उसले दुःख भोग्नु पर्ने, यी कुराको चाहिँ मध्यनजर राखेर अनि त्यहाँ यो आफ्नो इन्द्रियलाई निरोध गर्ने है त्यस्तो चाहिँ कायिक वाचिक अकुशल कर्म गर्न नदिने त्यो उद्देश्यले पूजा हुन्छन्। अब त्यति मात्रै होइन, अब त्योभन्दा पनि अझ गम्भीर रूपमा गएको खण्डमा फेरि शरीरको आफ्नै शरीरको पशु पक्षीको शरीरको अङ्ग प्रत्यङ्ग होइन, आफ्नै शरीरको अङ्ग प्रत्यङ्गहरूमाथि ध्यान गरेर अनि एकदमै नसा नसासम्म पुगेर हड्डी हड्डीसम्म पुगेर ती सबै कुराहरूको चाहिँ नि त्यहाँ एकदम दृष्टिगत गरेर त्यो सबै कुराहरूलाई चाहिँ नि छुट्याइ छुट्याइकन अनि ती सबै कुराहरूलाई फेरि जगत हितको लागि चाहिँ अर्पण गर्ने त्यस्तो खालको त्यहाँ गम्भीर अभ्यास हुन्छ। यो कुरा म यहाँ धेरै लामो गर्न चाहन्न, त्यस्तो खालको महाबल्यार्चन हुन्छन्। तसर्थ यो दसैँ मनाउनेहरूले मनाउँदै आएको दसैँसँग एक रटी पनि मेल खाँदैन, त्यसकारण हामी दसैँ मनाइरहेका छैनौँ नेवा बौद्ध समाजले, हामीले मोहनी मनाइ आइराखेका छौँ र मोहनी हामीले मनाउँदा मनाउँदै पनि फेरि यो हिन्दू तन्त्र अनुसार मनाउने मोहनी हामी नख मनाइ आइरहेका छैनौँ। हामी बौद्ध परम्परा विशेष गरिकन बज्रयान परम्परा अन्तर्गत रहेर यो चाड हामीले मनाइ आइराखेका छौँ। अनि यहाँनिर एउटा यो भन्नै पर्ने हुन्छ, फेरि कालान्तरमा यो बौद्ध समाजमा पनि हिंसाले अलि स्थान लिएको भनेदेखि देख्न पाउँछौँ हामी। आरामसँगै यो पशु बलि दिने, हाँस काट्ने, कुखुरा काट्ने यस्तो गरेको हामी यो नेवा समाजमा पाउँछौँ, त्यो भनेको धेरै पछिको विकृति विसङ्गति हो, धेरै पछि यस्ता विकृति विसङ्गति आएको, तर त्यसलाई हामीले परिमार्जन गर्नुपर्दछ। अब हामीले दसैँ मनाउँदाखेरि पशु बलि नदिने, आफ्नै अङ्ग प्रत्यङ्गको बलि दिने, यानि हामीबाट तृष्णा घृणा भन्नेकै नहोस्, हामी तृष्णा घृणाबाट मुक्त होस्, त्यो कामनाका सहित हामीले दसैँ मनाउनु जरुरी छ। दसैँलाई सरी यो दसैँभन्दा पनि मोहनी नख मनाउनु जरुरी छ, मोहनी नखलाई हामीलाई यसलाई संरक्षण गर्नु जरुरी छ, यसलाई सम्वर्धन गर्नु जरुरी छ।
यो भएको खण्डमा यो नेवा समाजको पहिचान रहिरहन्छ, नेवा सभ्यताको पहिचान रहिरहन्छ।